नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुतिमा। म सङ्गीता कटवाल। दर्शकवृन्द, यतिखेर देश लकडाउनमा चलिरहेको छ। जुन चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण यतिखेर 200 भन्दा धेरै देशमा फैलिसकेपछि नेपाल पनि यो कोरोना संक्रमणबाट अछुतो रहन सकेन। यसको प्रभाव, यो कोरोनाको जुन सङ्कटको प्रभाव यतिखेर नेपालमा पनि परिसकेको छ र यसबाट विभिन्न क्षेत्रहरू प्रभावित भइसकेका छन्। साना तथा मझौला उद्योगहरू यतिखेर बन्द अवस्थामा रहेका छन् भने उद्योग कल कारखाना पनि यतिखेर बन्द अवस्थामा रहेका छन्। त्यसै गरी कोरोना भाइरसका कारण सरकारले जुन आवश्यक जुन उत्पादन गर्ने लगायतका आवश्यक संस्थाहरूको खुल्ला गर्नु भने पनि यतिखेर कोरोना भाइरसका कारण सरकारले आह्वान गरेको लकडाउनका कारण उत्पादित तरकारीले बजार पाएको छैन। जुन लकडाउनका कारण हरेक क्षेत्र यसबाट प्रभावित भइरहेका छन् भने हरेक देशहरू यो जुन कोरोना भाइरसको संक्रमणबाट प्रभावित भइरहेका छन्। त्यसै गरी नेपाल पनि यो कोरोना भाइरसबाट संक्रमित जुन यसको प्रभाव परिरहेको छ। त्यसै गरी यतिखेर जुन तरकारी बजारमा कृषकहरूले उत्पादन गरेको तरकारी चाहिँ बजारसम्म पुर्याउन नपाउँदा यतिखेर कृषकहरू चिन्तित अवस्थामा रहेका छन् भने कतिपय कृषकहरूले त्यसैबाट जीविकोपार्जन गर्नुपर्ने अवस्थामा यतिखेर तरकारी बजारसम्म पुर्याउन नपाएर बारीमै कुहिरहेको अवस्था रहेको छ। त्यसै गरी उपभोक्ताले तरकारी किनेर खानु पर्दाखेरि यतिखेर महँगो मूल्य तिरेर तरकारी खान बाध्य रहेका छन्। किसान चिन्तित रहेका सँगै ढुवानी गर्ने साधन उपलब्ध नहुँदा र सानो बजार क्षेत्र भएकाले व्यावसायिक तरकारी खेती गर्ने किसानको तरकारी बिक्री हुन नसकेको हो। कोरोना भाइरस रोकथामका लागि सरकारले लागू गरेको लकडाउनका कारण किसानका तरकारी बारीमै कुहिरहेको छ भने उपभोक्ताहरू महँगीको मारमा परेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनका कारण सवारी आगमन ठप्प छ। यसले गर्दाखेरि पनि कतिपय जुन स्थानीय तहमा उत्पादन गरेका तरकारीहरू यतिखेर बजारसम्म पुर्याउन गाह्रो भइरहेको अवस्था छ भने उपभोक्ताहरूले महँगोमा तरकारी किनेर खान बाध्य भएका छन्। सरकारले खाद्य वस्तु एवं अत्यावश्यक वस्तुको ढुवानीमा कुनै रोक नलगाएको बताए पनि किसानले उत्पादन गरेको तरकारी चाहिँ यतिखेर बजारमा पुर्याउन समस्या भइरहेको छ भन्ने गुनासो कृषकहरूबाट आइरहेको अवस्था छ। कोरोना भाइरसका कारण सरकारले आह्वान गरेको लकडाउनका कारण उत्पादित तरकारीले बजार नपाएपछि किसान चिन्तित भएका छन्। हेरौँ यो जुन किसानहरूको भनाइ के रहेको छ, हेरौँ यो रिपोर्ट। लकडाउनका कारण देशका विभिन्न स्थानमा तरकारीको अभाव बन्दै बजार मूल्य आकर्षिएको बेला डडेलधुरामा भने तरकारी बारीमै कुहिन थालेको छ। बिक्रीका लागि बजार नपाउनुका साथै बजारसम्म सहज रूपमा पुर्याउन नपाउँदा डडेलधुरा अमरगढी नगरपालिका 11 फिन्नेकोट गाउँमा बारीमै तरकारी कुहिन थालेको हो। लकडाउनका कारण सहज रूपमा बजारसम्म पुर्याउन नसक्नुका साथै मागभन्दा बढी उत्पादन हुँदा विशेष गरी फर्सी बारीमै कुहिन थालेको किसानले बताएका छन्। बिक्री हुन नसक्दा तरकारी बारीमै कुहिन थालेपछि त्यहाँका किसान चिन्तित बनेका हुन्। बारीमा फलेको फर्सी लगायतको तरकारी बजारमा बिक्रीका लागि लान नसक्दा बारीमै कुहिएर लाखौं मूल्य बराबरको क्षति भएको अमरगढी नगरपालिका 11 फिन्नेकोटका किसानको गुनासो रहेको छ। फर्सी हामीले ठुलो फर्सी बेच्नु पाएका छैन। सानो फर्सी हाम्रो मतबाट सब कुहियो। अब बजार लैए पनि उधारै खिच्जान पर्छ। 10 रुपियाँ किलोमा राख्दा छैन। त्यसैले हामीलाई घाटा आइरहेको छ यो लकडाउनमा। गाडीको साधन पनि हुँदैन। अब यो गाडीलाई बन्द गरिदियो। हामीले बोकबर यहाँ वहाँ पुगाउनु पर्छ। उहिले उधारै दिन 10 रुपियाँ किलो गुणपर राख्दा छैन। पाइआएर पैसालाई मिल्दैन। राख्दै सुविधा भयो भएर हाम्रो निकै बेच्थे थियो। अब निकै रेटलाई मिलाइदिन्थ्यो। अब हामीले त उहाँ गएर फेराएर दोकानमा फेराउनु पर्छ। तुम राखिदिने हो भन्नु पर्छ। बजारमा बिक्री नहुँदा फर्सी किसानले बारीबाटै टिप्न छाडेपछि कुहिन थालेको छ। लकडाउनका कारण सहज रूपमा यातायात सञ्चालन नहुनुका साथै बजारमा पसल पनि नखुल्दा किसानले फर्सी बिक्री गर्नका लागि बजारसम्म पुर्याउन सकिरहेका छैनन्। डडेलधुरा बजारमै प्रति किलो 50 रुपियाँमा बिक्री भइरहेको फर्सीलाई गाउँमा गएका व्यापारीले भने लकडाउनको बहाना गर्दै प्रति किलो 10 रुपियाँमा किसानबाट किन्ने गरेका छन्। हाम्रो सर अब कस्तो छ भने यो फर्सी माथिको बजार अलि लकडाउन छ। लकडाउनले गर्दाखेरि हामीले लैजान पाइरहेको छैन। माथिको फर्सीहरू जम्मै ठुल्ठुलोहरू त्यस्तै छ, कुहिरहेछ। अब तलको माथिको ठुल्ठुलो छ, सानो कसरी टिप्ने त अब टिप्न पाइरहेको छैन। लकडाउन छ।
लकडाउनले गर्दाखेरि हामीले लैजान पाइरहेको छैन। लकडाउनको कारण देखाउँदै व्यापारीहरूले मनपरी रूपमा मूल्य घटाएर किसानबाट फर्सी लिएको कारण किसानहरू झनै मर्कामा परेका छन्। फिन्नेकोटका गाउँभरिमा फर्सी उत्पादन भएको भए पनि बजारमा बिक्री नहुँदा बारीमै कुहिँदा किसानहरूले फर्सी गाई गोरुलाई खुवाइरहेका छन्। दर्शकवृन्द, यो थियो जुन कृषकहरूले उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउन नपाउँदा यतिखेर जुन बारीमै तरकारी कुहिरहेको अवस्था सम्बन्धी यो रिपोर्ट रहेको थियो। त्यसै गरी कृषकहरूको भनाइ के रहेको थियो यसबारेमा पनि हामीले रिपोर्ट प्रस्तुत गरिसकेका छौँ र हामी विभिन्न क्षेत्रसँग आबद्ध रहनुभएका जुन यो कृषकसँग आबद्ध रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग पनि जोडिने प्रयासमा रहेका छौँ। त्यसै गरी जुन यो पछिल्लो समय यो लकडाउनका कारणले ढुवानी गर्ने साधन उपलब्ध नहुँदा र सानो बजार क्षेत्र भएकाले व्यावसायिक तरकारी खेती गर्ने किसानको तरकारी बिक्री हुन नसकिरहेको अवस्था छ। तर किसानहरू भने आफ्नो उत्पादन बिक्री नभएर समस्यामा परिरहेको गुनासो पनि आइरहेको छ। एकातिर तरकारी आपूर्ति कम हुँदा उपभोक्ता महँगोमा खान बाध्य छन् भने अर्कोतर्फ ढुवानी नहुँदा किसानहरूले लाखौँको नोक्सानी बेहोर्नु परिरहेको छ। कतिपयले यही तरकारी खेतीबाट नै आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्थामा रहेका कृषकहरू यतिखेर जुन तरकारी बारीमै कुहिँदाखेरि यतिखेर मर्कामा परिरहेको गुनासो पनि आइरहेको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेको 1 महिनाभन्दा बढी भइसकेको छ। देशभर जारी लकडाउनको कारण सवारी आगमन ठप्प छ। त्यसै गरी विभिन्न उद्योग कल कारखाना लगायत विभिन्न सङ्घ संस्थाहरू पनि यतिखेर बन्द अवस्थामा रहेका छन् भने जुन अत्यावश्यक क्षेत्रका जुन उत्पादनहरू गरेका तरकारीहरू उपलब्ध गराउन सरकारबाट जुन पहल भए पनि यसको प्रभावकारिता अझै पनि स्थानीय तहसम्म नपुगेको कृषकहरूले गुनासो गर्नुभएको छ। सरकारले खाद्य वस्तु एवं अत्यावश्यक वस्तुको ढुवानीमा कुनै पनि रोक नलगाएको बताउँदै आएको छ। तर किसानले भने आफ्नो उत्पादन बजारसम्म पुर्याउन नपाउँदा समस्यामा परेका छन्। किसानले उत्पादन गरेको तरकारी बिक्री नहुँदा कुहिएर गएको छ। कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि सरकारले लकडाउन लागू गरेपछि अत्यावश्यक वस्तु एवं कृषि उत्पादनको ढुवानी सहज बनाउने बताउँदै आइरहेका छन्। यसै क्रममा हामी जुन अहिले जिल्लामा जुन उत्पादन भएका जुन तरकारीहरू छन् बजारसम्म ल्याउनको लागि के कस्तो सहजता छ र त्यहाँको जुन तरकारी उत्पादनको अवस्था के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर यतिखेर हामी पर्सातिर केन्द्रित हुन चाहन्छौँ। यतिखेर हामीसँग हुनुहुन्छ महेश दास, हाम्रो संवाददाता महेश दासज्यू हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। महेशज्यू, यहाँलाई स्वागत छ। धन्यवाद सङ्गीताजी। अहिले त्यहाँ जुन पर्सामा कृषकहरूले उत्पादन गरेको जुन तरकारीको बजारसम्म ल्याउने अवस्था के रहेको छ हामीलाई जानकारी गराइदिनुहोस्। सामान्यतया पर्साको जुन ग्रामीण क्षेत्र छ, ग्रामीण क्षेत्रमा पर्सा र बारामा सबभन्दा बढी खेती हुने भनेको गहुँ, धान, मकै र तरकारीका खेतीहरू हुन्छ। यसै गरी फलफुलको खेतीहरू हुन्छ। तर यो बेला जुन अहिलेको छ, यो बेलामा खास गरिकन गहुँको चाहिँ काट्ने बेला र जुन तरकारी खेतीहरू थियो त्यो तरकारीहरू अहिले प्रशस्त मात्रामा अहिले बजारमा आउनुपर्ने बेला थियो। तर तरकारीहरू चाहिँ फलेका तरकारीहरू बजारसम्म आउन नसक्ने अवस्था भएको कारणले गर्दा बारीमै कुहिरहेको छ र कतै कतै जुन ल्याउने व्यवस्था गर्दाखेरि पनि कुनै कारण कुनै तरिकाले ल्याउँदाखेरि पनि त्यो बजारसम्म आउन सकिरहेको छैन। लकडाउनको कारणले गर्दा पटक पटक सङ्घीय सरकार र प्रदेश सरकारले कृषिजन्य उत्पादनहरूमा चाहिँ अवरोध छैन भनिरहँदाखेरि पनि सामान्यतया यहाँ कृषिजन्य सामानहरू पनि ल्याउँदाखेरि पनि यहाँ आउन दिइरहेको अवस्थाहरू चाहिँ छैन। खास गरिकन वीरगञ्ज बजारमा ल्याउन दिइरहेको छैन। र जति पनि बारा जिल्ला र पर्सा जिल्लाको जुन ग्रामीण क्षेत्रबाट तरकारीहरू आउँछ त्यो वीरगञ्जको मन्डीमा आउँछ र वीरगञ्जको मन्डीमा आइसकेपछि यहाँबाट नेपालको विभिन्न ठाउँहरूमा त्यो तरकारीहरू जाने गर्दछ। खास गरिकन काठमाडौँ जाने गरिन्छ। तर एकतर्फ नेपालकै ग्रामीण क्षेत्रमा जति पनि तरकारीहरू छ कुहिरहेको अवस्थाहरू छ, बजारमा आउन सकिरहेको छैन भनेदेखि अर्कोतर्फ वीरगञ्ज भन्सार कार्यालयबाट नै मुख्य नाकाबाट नै भन्सार तिरेर दिनहुँ दर्जनौँ गाडी
तरकारीहरू चाहिँ नि भारतबाट नेपाल आइरहेको अवस्थाहरू छ सङ्गीताजी। जस्तै यहाँले भन्नुभयो अहिले वीरगञ्ज भन्सार नाकाबाट तरकारीहरू फलफुलहरू आइरहेको अवस्था छ भनेर भन्नुभयो। जुन त्यहाँको जुन स्थानीय सरकारबाट कुनै पनि पहल भएको छैन, त्यसरी बाहिरबाट अहिले त्यही भएको तरकारीहरू बजारमा पुर्याउन नसकिरहेको अवस्था छ, त्यसरी बाहिरबाट तरकारी आउँदा त्यहाँबाट केही पहल भएको पाउनु भएको छ यहाँले? निश्चित रूपमा यहाँ सबभन्दा अहिले समस्या के देखिएको छ भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह र त्यस पछाडि स्थानीय प्रशासन र प्रहरी यो चारैजनाको जुन समन्वय गरेर जुन कामहरू हुनुपर्दथ्यो त्यो कामहरू कति पनि देखिएको छैन। जस्तै उदाहरण के भनौँ, प्रष्ट रूपमै भन्नुपर्दाखेरि सङ्घीय सरकारले कृषिजन्य सामानहरूमा रोकटोक नगरिदिनु भनेर निर्णय नै गरिसकेको छ, परिपत्र जारी गरिसकेको छ। प्रदेश सरकारले पनि कृषिजन्य सामानहरूको उत्पादन र त्यसको बजारमा आउन जुन साधन छ त्यसमा चाहिँ अवरोध नगरिदिनु भनेर प्रदेश सरकारले पनि निर्णय गरिसकेको छ। स्थानीय तहले कृषिजन्य उत्पादनमा बढावा कसरी दिने त्यसको कामहरू गरिरहेको छ। तर अहिले मुख्य रूपमा हरेक जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको संयोजकतामा जिल्ला कोभिड कमान्ड समिति बनेको छ। त्यो कमान्ड समितिमा स्थानीय त्यो जिल्लाको सुरक्षा निकायका सबै प्रमुखहरू, सशस्त्र, जनपद, नेपाली सेना र त्यहाँ व्यक्तिहरू त्यसमा समितिमा हुन्छन्। र त्यही समितिको निर्णय अनुसार जिल्लामा सबै व्यवस्थाहरू अहिले भइरहेको छ। र दुर्भाग्य भन्नुपर्छ अहिलेसम्म त्यो समितिले यो तरकारीको कृषकहरूको यस सन्दर्भमा, यो समस्याको सन्दर्भमा केही बोलेकै छैन। अझ कसरी उत्पादनलाई बजारसम्म ल्याउने त्यसतिर त छोडिदिनु, आइरहेकोलाई पनि रोक्ने कामहरू चाहिँ गरिरहेको छ। अर्थात् स्थानीय प्रशासन र खास गरिकन जुन कोभिड समिति छ प्रमुख जिल्ला अधिकारीको संयोजकतामा, त्यो अत्यन्त अनुदार देखिएको छ यस सन्दर्भमा। जबकि यहाँको कृषकहरू अहिले सामान्य उसको जीविकोपार्जन गर्न पनि गाह्रो भइरहेको अवस्थाहरू छ भनेपछि यस्तो बेलामा जुन ध्यान दिनुपर्ने थियो त कमसे कम उसको आम्दानी नभए पनि कृषकको उसको जुन लगानी जुन भएको छ त्यो तरकारी खेतीमा त्यो लगानी पनि निस्किन सक्ने अवस्था छैन। र सरकारले पनि त्यस्तोको कुनै पनि लेखाजोखा राखेको छैन। त्यस्तो किसिमको कति क्षति भइरहेको छ तरकारी बजारहरूमा त्यसको लेखाजोखा पनि छैन। अर्कोतर्फ प्रकृतिले पनि यस्तो बेलामा अहिले पटक पटक विभिन्न समयमा अहिले हावाहुरी पनि आइरहेको अवस्थाहरू छ र असिना पानी पनि परिरहेको अवस्थाहरू छ। र हावाहुरी र असिना पानीको कारणले गर्दा पनि यहाँ प्रष्ट रूपमा भन्नुपर्दाखेरि तरकारी खेतीहरू पनि धेरै नष्ट भइरहेको छ। र केही दिन अगाडि बारा जिल्लामा पनि त्यहाँ देखिएको थियो जति पनि त्यहाँ जुन खेती भएको छ, खास गरिकन मकै खेती, केराको खेतीहरू, त्यो सबै खेतीहरू अहिले नष्ट भएको अवस्थाहरू छ। त्यसको पनि क्षतिपूर्तिको लगत राख्ने, क्षतिपूर्ति के दिने, त्यस सन्दर्भमा पनि स्थानीय प्रशासन र स्थानीय सरकारहरूले खासै पहल गरेको देखिएको छैन सङ्गीताजी। जस्तै यहाँले भन्नुभयो जुन अहिले यो प्राकृतिक विपत्तिका कारणले गर्दाखेरि पनि, जुन असिना पानीले गर्दाखेरि पनि, हावाहुरीले गर्दा पनि त्यहाँ जुन उत्पादित केराहरूमा लगायत अन्य उत्पादित तरकारीहरूमा पनि अहिले समस्या आइरहेको भनेर भन्नुभयो। जुन कृषकहरूबाट चाहिँ कुनै पहल भएको पाउनु भएको छ यहाँहरूले सम्बन्धित निकायसम्म उहाँहरूको जुन कुरा बुझ्ने प्रयास गर्नुभएको छ यहाँले? निश्चित रूपमा हामी त यस्तो बेलामा कसरी राहत वितरण भइरहेको छ, लकडाउनको बेलामा र बिरामीहरूको अवस्थाहरूको के छ, अस्पतालको अवस्था के छ, क्वारेन्टाइनको अवस्था के छ भन्ने रिपोर्टिङ जति प्राथमिकताको साथ हामी दिइरहेका छौँ सङ्गीताजी, त्यतिकै प्राथमिकता यो लकडाउनको कारणले गर्दा प्रभावित हुन पुगेको क्षेत्रहरूको बारेमा पनि दिइरहेको छौँ। र अहिले जति पनि लकडाउनको कारणले गर्दा प्रभावित भएको जति पनि क्षेत्रहरू छ त्यसमा खास गरिकन उद्योग, व्यवसाय, ट्रेडिङको कामहरू, यातायातको कामहरू र अन्य जति पनि बजारहरूको सन्दर्भमा जति पनि प्रभाव परेको छ त्यसमा रिपोर्टिङको क्रममा हामीले हेर्दाखेरि सबभन्दा बढी अहिले दुखी र सबभन्दा बढी अहिले मार्कामा परेको कृषकहरू नै रहेको हामीले पाएका छौँ। किनभनेदेखि अरूको जुन क्षति भएको छ समयअनुसार त्यसको केही न केही परिपूर्ति हुन सक्ने सम्भावना त हुन्छ, केही न केही नाफा नभए पनि मुनाफा नभए पनि कमसेकम उसको लागत निस्किने अवस्थाहरू चाहिँ हुन्छ। कम्तीमा नोक्सान बढी भइरहेको छैन। तर जुन कृषकहरूको जुन तरकारीहरू छ त्यो तरकारी यतिकै बारीमै
त्यो खेतमै सडिरहेको अवस्थाहरू छ, कुहिरहेको अवस्थाहरू छ, जसले गर्दा कृषकहरू चाहिँ एकदम पीडित हुनुहुन्छ। नेपाल को किसान महासङ्घले पनि स्थानीय प्रशासनलाई ध्यानाकर्षण गराएको छ। तर मैले अघि जुन भने मूल समस्याको जरो कहाँ छ भनेदेखि तपाईँको कृषकहरूले पनि पहल गर्नुभएको छ, सबैले पहल गरेको छ। मैले अघि पनि भने केन्द्रीयको सरकारले, सङ्घीय सरकारले रोक लगाएको छैन, प्रदेश सरकारले पनि रोक लगाएको छैन। तर मुख्य अनुदान मैले प्रश्न रूपमा भन्नुपर्दाखेरि रिपोर्टिङ क्रममा जुन पाइरहेको छु त्यो प्रमुख जिल्ला अधिकारीको संयोजकतामा रहेको जुन कोभिड समिति छ, त्यो कमान्ड समिति छ, त्यो समितिले कृषकको समस्यालाई एकदमै अनुदार छ। तिनीहरू कृषकहरूको सामान्य पहल गर्दाखेरि पनि कृषकहरूको सामान बजारमा आउन सक्छ र अहिले त्यो बजारमा आएको सामान चाहिँ नि कमसे कम जो जस्तो आफ्नो आफ्नो घरमै छन् ती घरमै पनि त्यो सामान जान सक्छ र उनीको न्यूनतम लागत निस्किन्छ। एकतर्फ कृषकहरूको सामान बजारमै आफ्नो खेतमै कुहिरहेको छ, बारीमै कुहिरहेको छ, अर्कोतर्फ खास गरिकन सहरी क्षेत्रमा चाहिँ नि जति पनि मान्छेहरू छन् त्यसले आकाशिएको महँगी एकदम आकाशिएको छ, मन परी दाम छ। अहिले अनुगमन, तरकारीको अनुगमन पहिले पनि थिएन, अहिले पनि छैन। तरकारीको अभाव भयो भन्दै अहिले 10-20 रुपियाँमा पाउने चिज 50 रुपियाँसम्म पाइरहेको छ र अहिले त झन् जुन तरकारी हाट बजारहरू थियो, हाट बजार बन्द भएको अवस्थामा साइकलमा लिएर गल्ली गल्लीमा घुमेर जुन बिक्री गरिरहेको छ त्यसको त झन् त्यसले मनपर्दो तरिकाले त्यसको दाम तिनीहरूले चाहिँ आफ्नो बताइरहेको छन्। एकतर्फ किसानहरूले न्यूनतम लागत पाइरहेका छैनन्, अर्कोतर्फ उपभोक्ताहरू चाहिँ महँगीको मारमा पिसिएका छन्। सङ्गीताजी हस्, धन्यवाद यहाँलाई जानकारीका लागि। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो, प्रत्यक्ष स्काइपमा जोडिनु भएको थियो हाम्रा संवाददाता पर्साबाट महेश दासजी हुनुहुन्थ्यो र उहाँले जुन अहिले पछिल्लो समयमा कृषकहरूबाट उत्पादित तरकारीहरू यतिखेर बजारसम्म पुर्याउन नपाइरहेको अवस्था रहेको छ भन्दै हुनुहुन्थ्यो। त्यसै गरी बजारमा जुन बाहिर भन्सारबाट फलफुल तथा तरकारीहरू दिन प्रतिदिन जुन भित्रिरहेको अवस्था छ, तर नेपालमा उत्पादित अर्ग्यानिक कृषकहरूले जुन उत्पादन गरेका तरकारीहरू यतिखेर बजारसम्म ल्याउन सकिरहेको छैन। विभिन्न स्थानबाट, विभिन्न निकायबाट यसको अवरोध भइरहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र अहिले पर्सामा पनि जति पनि कृषकहरूले तरकारी उत्पादन गर्नुहुन्छ त्यो तरकारीहरू यतिखेर बजारमा आउन सकिरहेको छैन। यसबाट जुन जति पनि तरकारीहरू बजारमा आएको छ त्यसको जुन व्यापारीहरूले चाहिँ आफू खुसी मूल्य निर्धारण गरेको, यसबाट जुन कृषकहरू र उपभोक्ताहरू प्रत्यक्ष रूपमा मारमा परेको कुरा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, पक्कै पनि जुन नेपालमै उत्पादित भएको तरकारी, आफ्नै जुन देशमा उत्पादित भएको तरकारी जुन नेपालमा रहेका उपभोक्ताहरूले जुन खान नपाइरहेको अवस्था छ भने बाहिरी देशहरूबाट दिन प्रतिदिन तरकारी तथा फलफुलहरू भित्रिरहेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र हामी यस्तो किन भइरहेको छ भनेर हामी विभिन्न निकायसँग, सम्बन्धित निकायसँग कुराकानी गर्ने पहलमा रहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा दयाराम ज्यू हुनुहुन्छ। उहाँ चाहिँ आधुनिक दयारामजी हुनुहुन्छ, उहाँ नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घ अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। दयारामज्यू, यहाँलाई स्वागत छ। सङ्गीताजी, हजुर, अहिले तपाईँ नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अहिले जुन तरकारीको फलफुलको अवस्था के रहेको छ हामीलाई जानकारी गराइदिनुहोस्। बजारसम्म लान हामीलाई कठिनाइ त छैन, तर चाहिँ बजारमा चाहिँ अब आयातित सामानले चाहिँ एकदमै मार्केट लिएको छ, ढाकेको छ। स्थानीय उत्पादनले चाहिँ बजार पाएको अवस्था छैन। हजुर, जस्तै अहिले जति पनि जुन तरकारीहरू उत्पादन भइरहेको छ त्यो तरकारीहरू तपाईँले आफ्नै फार्मबाट जुन बेचिराख्नु भएको छ या के बजारसम्म लानको लागि कुनै पहल भएको पाउनु भएको छ यहाँले? त्यो हामीले 2-3वटा बजार हाम्रो तरकारी बिक्री वितरण गर्नको लागि 2-3वटा मोडेलहरू हामीले अपनाएका छौँ। एउटा त हामीले फार्मबाट पनि बिक्री वितरण गरिरहेका छौँ भने अर्को चाहिँ हामीले बजार होलसेल मार्केटमा पनि हामीले लगिरहेका छौँ। तर हामीले सोचेको जस्तो पहिला लकडाउन हुनु अगाडिको जस्तो बजार छैन। स्थानीय उत्पादनले चाहिँ बजार पाएको अवस्था छैन। अहिले जुन सरकारले चाहिँ स्थानीय उत्पादन जुन चिज उत्पादन भइराखेको छ
त्यो विदेशबाट पनि आयात भइराखेको अवस्थामा चाहिँ हामीले यो हाम्रो सामानहरू चाहिँ हामीले चाहिँ जुन मूल्यमा चाहिँ बेच्नुपर्ने हो त्यो मूल्यहरू हामीले पाएका छैनौँ। हजुर, जस्तै अहिले कतिपय तरकारी बजारहरूमा जति पनि तरकारीहरू आउँछन् त्यसको फरक फरक मूल्य पाइरहेका छौँ। त्यहाँ जुन तपाईँहरूबाटै महँगी भएर आएको हो कि जुन बजारमा व्यापारीहरूले यसको महँगी आफैले निर्धारण गर्नुभएको बजार भाउ, यसबारेमा हामीलाई अलिकति जानकारी गराइदिनुहोस्। सामानको मूल्यको अवस्थामा भन्नुपर्दा त हामीले त एकदमै न्यून मूल्य पाइरहेका छौँ। बजार मलाई जहाँसम्म लाग्छ बजारमा पनि होलसेल मार्केट तपाईँहरूले पनि अनुगमन गर्नुभयो भने कृषि प्रोडक्टहरू एकदम सस्तो भइराखेको अवस्था छ। जस्तै स्टोरेबल सामानहरू चाहिँ महँगो छ, तर नन स्टोरेबल जुन हामीले भण्डारण गर्ने क्षमता कम भएका वस्तुहरू चाहिँ एकदम सस्तो छ। यो बजारमा खुद्रा विक्रेताले के कतिमा बिक्री गर्यो त्यो थाहा भएन, तर हामीले पाउने मूल्य चाहिँ एकदमै कम छ। हजुर, जस्तै तपाईँहरूले उत्पादित गरेको तरकारी सिधै बजारमा पुर्याउनुहुन्छ कि यहाँहरूले स्टोर गरेर पनि राख्नुहुन्छ? अहिले हाम्रो त तरकारीहरू त अब प्रायः जस्तो त नन स्टोरेबल नै हुन्छ, स्टोरेबल क्षमता कम भएका नै हुन्छन्। त्यसकारण चाहिँ हामीले सिधै बजारमा अनि हामीले चाहिँ सक्ने जति चाहिँ हामी रिटेलिङ गर्छौँ, होइन भने हामी होलसेल मार्केटमै पुर्याउँछौँ। तर हामीले चाहिँ होलसेल मार्केटमा पुर्याउँदा पनि रिटेलिङ गर्दा पनि हामीले चाहिँ लकडाउन हुनु अगाडिको भाउ चाहिँ हामीले पाएका छैनौँ। यसको मतलब के हो भने हाम्रो उत्पादन मूल्य पनि हामीले पाएका छैनौँ। कति उत्पादनहरू त हामीले चाहिँ बजार खेतमै कुहाउनु पर्ने अवस्था छ, बिक्री भएको अवस्था पनि छैन। हजुर, जति पनि यहाँहरूले उत्पादन गर्नुभएको तरकारी बजारसम्म पुर्याउनको लागि कुनै पहल गर्नुभएको छ? कुनै निकायबाट, स्थानीय तहबाट पहल भएको पाउनु भएको छ कि छैन? त्यो पहलकर्मीहरू त हामीले चाहिँ विभिन्न ठाउँमा गुनासो गर्दा पनि त्यो चाहिँ उहाँले चाहिँ हुन्छ त भन्नुहुन्छ, तर चाहिँ ठोस पहलकर्मीहरू हामीले पाएका छैनौँ। हाम्रो बिक्री वितरणको लागि, बजारीकरणको लागि, हाम्रो सामानहरूको लागि त हामी आफै पनि खटिरहेका छौँ। स्थानीय निकायहरू चाहिँ सक्रिय भएको अवस्था चाहिँ हामीले देखेका छैनौँ। अहिले जुन ठाउँमा स्थानीय निकायहरूले चाहिँ विभिन्न ठाउँमा त्यो राहत वितरण गरेको छ, त्यो राहत वितरणमा चाहिँ तपाईँले हेर्नुभयो भने सबै आयातित सामानहरू वितरण गरेको छ, जबकि त्यो राहत प्याकेजमा चाहिँ स्थानीय प्रोडक्ट पनि राख्न सक्थ्यो। तर स्थानीय निकायहरूले अथवा चाहिँ त्यो राहत दिनेहरूले चाहिँ यो स्थानीय उत्पादनलाई चाहिँ ध्यान दिएकै छैन, जसले गर्दा चाहिँ स्थानीय उत्पादनहरू चाहिँ कुहिएको अवस्था छ, बजार नपाएर चाहिँ खेर गएको अवस्था पनि छ। हस्, धन्यवाद यहाँलाई जानकारीका लागि। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो दयारामज्यू हुनुहुन्थ्यो। उहाँ आधुनिक कृषि फार्मका सञ्चालक हुनुहुन्थ्यो र उहाँले बताउँदै हुनुहुन्थ्यो कि जुन उत्पादित तरकारीहरू, उहाँको फार्मबाट उत्पादित तरकारीहरू चाहिँ यतिखेर बजारसम्म लैजानको लागि कठिनाई भइरहेको अवस्था रहेको र तरकारी चाहिँ बजारमा पुर्याउन नसक्दाखेरि बारीमै कुहिरहेको अवस्था छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र जुन स्थानीय तहबाट पहल हुनुपर्ने थियो त्यो पहल भने भइरहेको उहाँहरूले नपाएको पनि हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, विशेष गरी आज हामी यो विशेष कार्यक्रममा केन्द्रित रहेका छौँ। जुन कृषकहरूले उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउनको लागि के कस्तो समस्या रहेको छ र स्थानीय तह लगायत विभिन्न निकायबाट, स्थानीय निकायबाट, सम्बन्धित निकायबाट के कस्तो खालको पहल भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। त्यसै गरी हामी विभिन्न निकायसँग जोडिने प्रयासमा रहेका छौँ। दर्शकवृन्द, यतिखेर लकडाउनका कारण कृषकले लगाएका जुन कृषि उत्पादक जुन भने उपजहरू छन् यतिखेर बारीमै कुहिन थालेका छन्। त्यसै गरी विश्व सताक्षीका कृषकले लकडाउन भए तान जुन विभिन्न जुन कृषिक जुन उपजहरू, काँक्रा लगायत विभिन्न सागसब्जीहरू पनि टिप्न नपाएको र कुनै पनि टिपे पनि बजारसम्म पुर्याउनको लागि सहज नभएको भन्ने गुनासो पनि गर्दै आउनु भएको छ। त्यसै गरी
जति पनि कृषकहरूले नेपालमा उत्पादित गरेर जुन उत्पादित गरेको तरकारीहरू बजारसम्म पुर्याउन नपाउँदाखेरि त्यसै गरी बाहिरबाट तरकारी तथा फलफुलहरू भन्सारबाट दिनहुँ कैयौँ रूपमा भित्रिरहँदाखेरि यतिखेर जुन तरकारीको भाउ पनि छुट्टा छुट्टै त्यसै गरी बजारमा ल्याएको तरकारी पनि व्यापारीहरूले आफू खुसी मूल्य निर्धारण गरेको पाइरहेको गुनासो आइरहेको छ। त्यसै गरी यसबाट नेपाली उपभोक्ताहरू पनि मारमा परेका छन् भने किसानहरू पनि यतिखेर मारमा परिरहेका छन्। जुन किसानले उत्पादन गरेको तरकारी तथा फलफुलहरू यतिखेर बजारसम्म र पुर्याउन नपाइरहेको अवस्था छ। त्यसै सयौँ बिघामा लगाएका जुन जति पनि तरकारी तथा जुन फलफुलहरू छन् यतिखेर नष्ट हुन थालेका छन्, जुन बारीमै कुहिन थालेको भनेर कृषकहरू चिन्तित भइरहेको अवस्था छ र कतिपय गुनासोहरू पनि आइरहेको छ। सरकारले लकडाउनका समयमा पनि भारत तथा तेस्रो मुलुकका खाद्यान्न तथा अन्य मालवाहक गाडीहरूलाई सावधानी अपनाएर भित्र्याउने अनुमति दिएको छ, तर कतिपय भन्सारमा भने भारतबाट भित्रिएका मालवाहक गाडी तथा गाडीसँगै आउने भारतीयहरूलाई जुन पनि चेक जाँच गर्नुपर्ने हो, थर्मल गर्नको लागि परीक्षणका भरमा भित्रिन दिइएको पाइएको छ। जुन भारतबाट कोरोना भाइरस संक्रमणको जोखिम उच्च हुँदाहुँदै पनि भन्सारमा कार्यरत कर्मचारीहरूलाई सामान्य PPE पनि उपलब्ध नगराएको गुनासोहरू पनि आइरहेको छ। विशेष गरी आज हामी केन्द्रित रहेका छौँ जुन नेपालमा उत्पादित जुन कृषि उपजहरू तरकारी विशेष गरी तरकारीहरूको जुन अहिलेको अवस्था के रहेको छ, त्यसै गरी बजारसम्म पुर्याउनको लागि के कस्तो खालको जुन पहल भइरहेको छ सम्बन्धित निकायबाट भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। त्यसै गरी हामी विभिन्न निकायहरूसँग पनि जोडिने जुन पहलमा रहेका छौँ। उत्पादित तरकारीहरू यतिखेर बजारमा पुर्याउन नपाएका कारणले गर्दाखेरि पशुहरूलाई खुवाइरहेको र जति पनि उत्पादित तरकारीहरू बजारमै कुहिरहेको अवस्था रहेको भनेर हामीलाई जानकारी गराइराख्नु भएको छ। त्यसै गरी अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ खुम प्रसाद घिमिरेजी हुनुहुन्छ। उहाँ नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार है। अहिले तपाईँ नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्छ। अहिले जुन बजारमा तरकारी तथा फलफुलको अवस्था के छ हामीलाई जानकारी गराइदिनुहोस्। हजुर, धन्यवाद। अब अहिले कोरोना भाइरस संक्रमणको संक्रमितको सङ्ख्या बढेसँगै जोखिमसँगै चाहिँ अहिले लकडाउनको अवधि पनि थपिएको छ र अहिलेको एकदमै विषम परिस्थितिका बावजुद पनि हामीले यो फलफुल तथा तरकारीलाई र अत्यावश्यक वस्तु किसानको उत्पादन र आम उपभोक्ताको हितलाई ध्यानमा राखेर तरकारी फलफुलको आपूर्ति र यसलाई चाहिँ आम किसानहरूको उत्पादन र उपभोक्ता समक्ष हामीले पुर्याउने काम भइरहेको छ। अहिले देशैभरिका बजारहरू आंशिक रूपमा अथवा चाहिँ बजार सुचारू नभए तापनि हामीले किसानको उत्पादनलाई चाहिँ सिधै उपभोक्ताहरूकोमा पुर्याउने माध्यमहरू पनि सिर्जना गरेर अहिलेको चाहिँ आपूर्तिलाई सहज पार्ने काम भएको छ। अब अहिले वास्तवमा भन्नुपर्दाखेरि अहिले एकदमै मर्का छ किसानलाई। एकदम अहिले उत्पादनको समय पनि हो। स्थानीय उत्पादन पर्याप्त मात्रामा उत्पादन भइरहेको छ। अहिले उत्पादन पर्याप्त हुँदाहुँदै पनि यसको चाहिँ अहिले खपत एकदमै घटेर गएको, कम खपत भएको कारणले गर्दाखेरि किसानको उत्पादन एक त बजारमा ल्याउन पनि अलिक असहज, गाह्रो, ढुवानीका साधनहरू पर्याप्त नहुने, समयमा नपाउने कारणले गर्दाखेरि बजारसम्म पुर्याउन पनि असहज अवस्था र एकदम न्यूनतम मूल्यमा बिक्री वितरण भएकोले किसानलाई एकदम प्रत्यक्ष मार परेको अवस्था छ। तैपनि हामीले यसलाई चाहिँ सकेसम्म किसानको उत्पादनलाई बजारसम्म र उपभोक्ताको माझमा पुर्याउने काम एकदमै हरदमै प्रयास हामीले गरिरहेका छौँ। अब काठमाडौँको हकमा कुरा गर्ने हो भने कालीमाटी बजार र बल्खु लगायत अन्य बजारहरू, अन्य यो मझौला बजारहरू पनि टुकुचा, बानेश्वर, धुमाराईको बजार, कोटेश्वरको जडीबुटीको बजारहरू पनि आंशिक रूपमा खोलिएको अवस्था छ। बिहान 7 बजेसम्म, बेलुका आधा रात 2 बजेदेखि नै बजार सुचारू छ। त्यसैले अब आंशिक रूपमा पनि खोलिएको छ र अब पूर्ण रूपमा खोल्न नसक्दाखेरि बिहानको समयमा मात्रै कारोबार हुने भएकोले बिहान जति कारोबार भयो अरू बाँकी तरकारीहरू फाल्नुपर्ने अवस्था, कुनै भाउमा पनि नबिक्ने अवस्था, एकातिर व्यापारीलाई पनि मर्का छ भने एकदमै न्यून भाउमा बिक्री वितरण गर्नु परेको अवस्थाले किसानलाई प्रत्यक्ष मार परेको अवस्था छ। यसरी असहज अवस्थाका बावजुद पनि हामीले यो फलफुल तथा तरकारीलाई अब लकडाउनको समय सुरुवात भएदेखि नै
यसलाई सुचारू गर्ने, उपभोक्ताको माझमा पुर्याउने, सकेसम्म सर्वसुलभ र गुणस्तरीय उत्पादन पुर्याउने र अहिले अलिकति फलफुल तथा तरकारी बजारमा अलिकति बढी जोखिम पनि छ। कसरी भने बढी भिडभाड हुने, बिहानको समय मात्रै आंशिक रूपमा खोल्दाखेरि जताततैको मान्छेहरू एकैपटक आउने गर्दा बढी भिडभाड पनि हुन्छ। यसलाई अलिकति मिनिमाइज गर्न, डिसेन्ट्रलाइज गर्नलाई अन्य स्थानमा पनि बजार केन्द्रहरू बिहानको समयमा खोलिएको अवस्था छ भने अब अहिलेको जुन अवस्थालाई धान्ने गरिकन हामीले बजारहरूलाई सुचारू गर्ने काम गरेका छौँ र विशेष गरी हाम्रो ध्यान चाहिँ केमा छ भने अहिलेको किसानको उत्पादन अहिले चाहिँ अब उत्पादनको मुख्य समय पनि हो, तराईमा पनि उत्पादन छ, यता पहाडी जिल्लाहरूमा पनि पर्याप्त मात्रामा उत्पादन छ र किसानको उत्पादनलाई चाहिँ उपभोक्ताको माझमा पुर्याउने मुख्य हाम्रो दायित्व हो। त्यसतर्फ हामीले देशभरकै व्यवसायहरूलाई अग्रसर गराइरहेका छौँ। जस्तै यहाँले भन्नुभयो सर्वसुलभ तथा सहज रूपमा चाहिँ यहाँहरूले जुन उपभोक्ताहरूलाई तरकारी तथा फलफुल उपलब्ध गराउने पहलमा रहेका छौँ भनेर भन्नुभयो, तर कतिपय जुन तरकारीहरू चाहिँ यतिखेर जुन कृषकले उत्पादन गरेको अर्ग्यानिक तरकारीहरू यतिखेर बजारमा ल्याउन जुन नपाइरहेको, यतिखेर जुन बारीमै कुहिरहेको अवस्था छ भनेर गुनासोहरू पनि आइरहेको छ नि। हो, यो हामीकोमा पनि आएको छ। हामीले कालीमाटी, बल्खु लगायत अन्य बजार साथै अन्य विकल्पहरूको पनि खोजी गरेका छौँ। जस्तो किसानहरूलाई सिधै उहाँहरूले बजारसम्म आइपुग्न नसक्दाखेरि अथवा बजारमा आएर पनि समयमा सर्वसुलभ मूल्यमा बिक्री नहुँदाखेरि हामीले सिधै चाहिँ डेलिभरी सर्भिसको रूपमा सहरका विभिन्न भागहरूमा स्वयं किसानलाई पनि हामीले पठाएको छौँ भने हामी आफैले व्यवसायहरूले पनि बजारबाट चाहिँ बजार केन्द्रहरूबाट उपभोक्ताहरूको घर घरमा महानगरपालिका वडा कार्यालयहरूसँग समन्वय गरेर घर घरमा पुर्याउने काम पनि गरेका छौँ। अहिले वास्तवमा यहाँहरूले तथ्याङ्कमा पनि देख्न सक्नुहुन्छ, अहिले निकै नै न्यूनतम मूल्य छ। भाउहरू होलसेल मूल्यमा एकदमै कम भाउमा बिक्री वितरण भइरहेको छ र उपभोक्ताको माझमा पनि जहाँसम्म हामीलाई लाग्छ सहरका विभिन्न भागहरूमा चाहिँ सर्वसुलभै ढङ्गमा धेरै विगतको वर्षहरूभन्दा अथवा विगतको समयभन्दा अहिले यो समयमा अझ सर्वसुलभ ढङ्गमा पुगेको चाहिँ हामीले महसुस गरेका छौँ। जस्तै यहाँले भन्नुभयो सर्वसुलभ ढङ्गमा जुन बजारमा तरकारी पुगेको भनेर भन्नुभयो, तर कतिपय स्थानमा चाहिँ जुन व्यापारीहरूले आफू खुसी मूल्य निर्धारण गरेको र जुन कृषकले पाउनुपर्ने मूल्यभन्दा पनि बढीमा चाहिँ जुन अहिले त्योभन्दा बढी चाहिँ कृषकहरूले जुन पाउनुपर्ने मूल्य र व्यापारीले पाउनुपर्ने मूल्यमा निकै नै अन्तर पाइरहेको र आफू जुन बजारै पछि मूल्य फरक भएको पनि पाइएको छ नि, यस विषयमा यहाँ के भन्नुहुन्छ? अब बजारै पछिको मूल्यमा चाहिँ जहाँसम्म मलाई लाग्छ होलसेल बजारहरूमा मूल्य एकरूपता नै हुन्छ, लगभग समान हुन्छ। होलसेल बजार केन्द्रहरूमा अब अहिले प्रत्यक्ष उपभोक्ता अथवा आम नागरिकहरूले, किसान दाजुभाइ दिदीबहिनीहरूले पनि प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। अहिले एउटा समस्या चाहिँ कस्तो भने उपभोक्ताहरू एकदमै कम, अब काठमाडौँ भ्यालीबाट पनि एकदम बाहिरिएको अवस्था र खपत कम भएको अवस्था अनि उत्पादन अलिक बढेर चाहिँ आएको पर्याप्त मात्रामा उत्पादन आएको कारणले गर्दाखेरि र बिहानको समयमा आंशिक रूपमा मात्रै बजार खोल्नुपर्ने कारणले गर्दाखेरि आएको उत्पादन पनि समयमा बिक्री नहुने र उचित भावमा पनि बिक्री नहुने त्यो प्रत्यक्ष रूपमा किसान दाजुभाइहरूले पनि देखिरहनु भएको छ। अनि बिक्री नहुँदाखेरि एकदम न्यूनतम मूल्यमा चाहिँ बिक्री भइरहेछ। त्यसैले किसानले अहिले वास्तवमा भन्नै पर्दा किसानको लागतै नउठ्ने अवस्था छ। त्यो प्रत्यक्ष उहाँहरूले पनि देखिरहनु भएको छ। यहाँहरूले पनि सर्वेक्षण गर्दाखेरि पनि देख्न सक्नुहुन्छ कालीमाटी बजारमा, बल्खु बजारमा र अन्यत्र भ्याली बाहिरका बजारहरूमा पनि यसै गरी पर्याप्त मात्रामा उत्पादन छ। अहिले हामीलाई उत्पादनको कुनै कमी छैन र हाम्रो आन्तरिक उत्पादनले पुग्छ। र अलिकति अर्को मार चाहिँ के छ भने हामीले व्यवसायहरू, देशभरकै व्यवसायहरूलाई पनि भन्दै आयौँ, अहिले अलिकति जोखिम पनि बढी छ। अहिले भारतीय उत्पादनलाई चाहिँ सकेसम्म नभित्र्यौँ भन्ने कुरा हामीले देशभरका व्यवसायहरूलाई भनिरहेका पनि छौँ र सकेसम्म अब अत्यन्त आवश्यक वस्तुहरू नहुने वस्तुहरू चाहिँ ल्याएको अवस्था छ भने अन्य ताजा तरकारीहरूलाई चाहिँ के व्यवसायहरूले आपूर्ति नगर्नु भएको पनि अवस्था छ। त्यसैले दोहोरो मार छ कि हाम्रो किसानहरूलाई वास्तवमा भन्नु पर्दाखेरि हामीले प्रत्यक्ष भोगिरहेका छौँ, देखिरहेका छौँ। एकातिर व्यवसायले पनि ल्याएको सामग्रीहरू बिक्री गर्न नसक्ने, बिक्री नहुने र किसानको उत्पादन पनि एकदमै न्यूनतम मूल्यमा चाहिँ बिक्री वितरण हुँदाखेरि अब हामीले अब जस्तो बजारमै न्यूनतम मूल्य भएपछि किसानले धेरै बढी मूल्य पाउने कुरा आउँदैन। त्यो बजारको तथ्याङ्कले पनि देखिन्छ। अहिले उदाहरणकै लागि म भन्न चाहन्छु कि जस्तो पालुङ क्षेत्रबाट अब सामान यो काउडीहरू, मुला बन्दाहरू आउन सुरु भइसक्यो। त्यहाँको चाहिँ ढुवानी लागतै नउठ्ने किसिमले बिक्री वितरण भएको छ। त्यसैले अन्य क्षेत्रहरूबाट पनि जस्तो धादिङबाट, चितवनबाट पनि उत्पादन आइरहेछ, काभ्रेबाट पनि उत्पादन आइरहेछ, दोस्रो मुलुक भारतबाट पनि आइरहेछ। त्यसले गर्दाखेरि अहिले अब हुन त खपत कम भएको भएर हो, नत्र यो सिजनमा त्यस्तो अवस्था होइन। अब वर्षाको समय
सुक्खा समय पनि सुरु हुन लागिसक्यो। त्यसले गर्दा अहिले विशेष यो क्राइसिसको कारणले, विषम परिस्थितिको कारणले यो अवस्था सिर्जना गएको हो। अब आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यो हतोत्साही नहुन, अबको सिजनमा समयमा चाहिँ आफ्नो बालीहरू लगाउने, बर्सातको बालीहरू लगाउन पनि हामी अनुरोध गर्न चाहन्छौँ। किनभने पछि निर्वाध रूपमा सुचारू भएपछि अब योभन्दा बढी चाहिँ खपत पनि हुन्छ, उपभोक्ताहरू बढ्ने अवस्था हुन्छ, त्यसले गर्दाखेरि सहज अवस्था पनि हुन्छ। र अहिले चाहिँ अलिकति समय र परिस्थितिको कारणले गर्दाखेरि, विषम परिस्थितिको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। यसमा यति अवस्थाका बावजुद पनि हामीले यसलाई सहज बनाउने, सर्वसुलभ रूपमा चाहिँ नि बजार साथै उपभोक्ताको माझमा पुर्याउने काम हाम्रो विशेष ध्यान चाहिँ त्यसमै केन्द्रित रहेको छ। जस्तै पछिल्लो समयमा यहाँले भन्नुभयो जुन भारतबाट आउने तरकारी तथा फलफुलमा चाहिँ रोक लगाउनको लागि जुन भनिएको छ भनेर भन्नुभयो, तर पनि अहिले पनि दिनहुँ रूपमा चाहिँ तरकारी तथा फलफुलहरू भित्रिरहेको अवस्था आएको छ। यस विषयमा यहाँहरूबाट कुनै पहल भएको छ? पहल भएको छ, विशेषै पहल भएको छ। यो विषयमा हामीले देशभरकै व्यवसायहरूलाई अहिले जोखिम पनि छ। हाम्रो किसानको उत्पादन पर्याप्त मात्रामा आइरहेको छ, हाम्रो किसानलाई पनि प्रत्यक्ष मार पर्ने हुन्छ, समस्या पर्छ। त्यसले गर्दा तपाईँहरू सामान नमगाउनुहोस् भनेर हामीले सबै व्यवसायहरूलाई भनिरहेको अवस्था चाहिँ छ। र केही वस्तुहरू चाहिँ अब यो परिस्थिति बाध्यतावश हामीले आयात गर्नुपर्ने अवस्था छ। जुन प्याज भयो, कागजीहरू भयो, केही वस्तुहरू यहाँ नहुने वस्तुहरूलाई चाहिँ एउटा अत्यावश्यकीय वस्तुको रूपमा, जस्तो तरकारीजन्य वस्तुहरू लगायत इन्धन, औषधिजन्य वस्तुहरू, खाद्यान्न चाहिँ हामीले आयात गरिरहेका छौँ भने त्यसैले अब यो तरकारीहरू पनि यहाँ नहुने तरकारीहरूलाई चाहिँ ल्याउनु पर्ने अवस्था छ। र अन्य ताजा तरकारीहरूलाई हामीले तपाईँहरू नल्याउनुहोस्, अहिले चाहिँ नि पर्याप्त यहीँको उत्पादनले पुग्छ भनेर हामीले विशेष रूपमा देशभरिकै व्यवसायहरूलाई भनिरहेका छौँ। तर पनि यसको समाधान भएको छैन नि, दिनहुँ रूपमा तरकारी तथा फलफुलहरू आइरहेको छ नि। हो, अब फलफुल त अब हाम्रो बाध्यतै हो, ल्याउनै पर्छ। हाम्रो मुलुकमा पुग्दैन, हाम्रो उत्पादनले पुग्दैन। अब जस्तो हाम्रो केही पकड क्षेत्रहरूमा केरा उत्पादन हुन्छ, त्यो 2-3 महिनालाई भन्दा पुग्दैन, अरू बाँकी 8-9 महिना हामीले ल्याउनै पर्ने हुन्छ। अनि अन्य उत्पादनहरू पनि जस्तो स्याउ, सुन्तला अहिले हाम्रो उसमा छँदै छैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यसैले यहाँको आवश्यकतालाई धान्नको लागि फलफुल चाहिँ अब हामीले बाध्यतावश ल्याउनै पर्ने अवस्था छ। र अरू तरकारीजन्य उत्पादन पनि अब प्याज लगायत कागजीहरू केही वस्तुहरू चाहिँ ल्याउनु पर्ने हुन्छ भने बाँकी अन्य वस्तुहरूलाई चाहिँ अहिले नल्याउँदा पनि पुग्छ। र हामीले देशभरिका व्यवसायहरूलाई नल्याउनैको लागि भनिरहेका छौँ। दुईवटा कुराले, एउटा हाम्रो किसानलाई पनि प्रत्यक्षमा असर मार पर्छ भने अर्को अब जोखिम पनि बढ्ने, भारतमा चाहिँ सङ्क्रमण फैलिँदो चाहिँ भएको कारणले गर्दाखेरि जोखिम पनि बढ्ने कारणले हामीले नल्याउनको लागि भनिरहेका छौँ। यो पूर्ण रूपमा चाहिँ अब नल्याइएको ल्याउनु अवस्था चाहिँ छैन भने अब केही व्यवसायहरूले चाहिँ बजारमा एकाध ल्याएको अवस्था छ। तैपनि हामीले विशेष रूपमा अहिले नल्याउनैलाई भनेर जोड दिइरहेका छौँ। हजुर, हस्, यहाँलाई धन्यवाद समयका लागि। हजुर, धन्यवाद। अहिलेको विषम परिस्थितिमा जो हाम्रो एउटा दायित्व पनि हो, जिम्मेदारी पनि हो। अब फलफुल तथा तरकारी अत्यावश्यकीय वस्तु भएको कारणले आम किसान र उपभोक्ताको ध्यानलाई हितलाई मध्यनजर गरेर हामीले यो बजारहरूलाई निर्वाध रूपमा सुचारू गरिरहेका छौँ। र यो लकडाउनको अवधिभर यो अहिलेको विषम परिस्थितिमा पनि हामी देशैभरका व्यवसायहरूलाई यसै गरी आपूर्तिलाई सहज बनाउने, सर्वसुलभ रूपमा उपभोक्ताहरू माझमा पुर्याउनको लागि हामी विशेष रूपमा अनुरोध गरिरहेका छौँ र हाम्रो ध्यान त्यसैमा केन्द्रित रहेको छ। धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका अध्यक्षज्यू खुमप्रसाद घिमिरे हुनुहुन्थ्यो। र उहाँले जति पनि जुन कृषकहरूको समस्या छ, व्यापारीहरूको समस्या छ, के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गरिराख्नु भएको थियो। र जति पनि तरकारीहरू यतिखेर नेपालमा उत्पादित छन् तिनीहरूको लागि जुन पहल भइरहेको, बजारसम्म ल्याउनको लागि, सहज रूपमा ल्याउनको लागि पहल भइरहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। लकडाउनका कारण यतिखेर नेपालमा उत्पादित तरकारीहरू यो कोरोनाको सङ्क्रमणका कारणले सङ्क्रमण नफैलिन दिनको लागि यतिखेर नेपाल लकडाउनमा रहेको छ। लकडाउनमा रहेसँगै कृषकहरूले उत्पादन गरेका कृषि उपजहरू यतिखेर बजारसम्म ल्याउनलाई कठिन भइरहेको छ भने जति पनि तरकारीहरू बजारमा आइरहेका छन् ती तरकारीहरू भने जुन कृषकहरूको तरकारी बजार जुन बारीमै कुहिरहेको अवस्थामा जुन उपभोक्ताले भने महँगोमा तिरेर तरकारी खानु परिरहेको अवस्था रहेको छ। र कतिपय कृषकहरूले लगाएका तरकारीहरू यतिखेर कि त गाईबस्तुलाई जुन दिएको, गाईबस्तुलाई खुवाउन बाध्य भएको, त्यसै गरी जुन जति पनि तरकारीहरू उत्पादित जुन कृषि उपजहरू बजारसम्म ल्याउनको लागि
सम्बन्धित निकायबाट पहल नभएको भन्ने कुरा पनि जानकारी गराइराख्नु भएको थियो। कतिपय गुनासोहरू पनि आइरहेको छ। त्यसैगरी लकडाउनका कारण झापाका कृषकले लगाएको काँक्रा र खरबुजा बारीमै कुहिन थालेका छन्। झापाको शिव 87का कृषकले लकडाउन भए तान काँक्रा टिप्न पाए, नटिपेको बेच्न नै पाएका छन्। सयौं बिघामा लगाएको काँक्रा र खरबुजा नष्ट हुन थालेपछि कृषकहरू चिन्तित भएका हुन्। हेरौँ यो रिपोर्ट। झापाको शिव 87मा कृषकहरूले लगाएका काँक्रा र खरबुजा खेतमै कुहिन थालेका छन्। लकडाउनले बारीमा लगाइएका काँक्रा र खरबुजा टिप्न र टिपेकालाई पनि बजारसम्म पुर्याउन नसक्दा काँक्रो र खरबुजा खेतमै कुहिएका हुन्। लाखौंको काँक्रो कुहिसकेका छन् भने केही दिनमा खरबुजा पनि त्यस्तै हुन लागेपछि कृषकहरू चिन्तित पीडामा परेका छन्। शिव 87 नगरपालिका 5 र 6 नम्बर ओडाका दर्जनौं कृषकले कन्काई नदीको किनारमा काँक्रा र खरबुजा खेती गर्दै आएका छन्। नदी आसपासको जमिन भएकाले त्यहाँका किसानले स्थानीय त्रिभुवन माविलाई ठेक्का बापत रकम बुझाउँछन्। प्रति बिघा 10,000का दरले जमिनको ठेक्का तिर्दै खेती गर्दै आएका छन्। करिब 200 बिघा जमिनमा कृषकले लगाएर काँक्रा र खरबुजा लकडाउनले गर्दा बारीमै कुहिन थालेपछि उनीहरू चिन्तित भएका छन्। अब बेच्नु नपाउँदाखेरि त अब यो त किताबमा अब पाकेर गयो। कति जति जमिन एरियामा लाउनु भएको छ तपाईँले? यो चाहिँ काँक्रा बाली हुन्छ जम्मा टोटली लगभग 1.5 बिघा जति पुग्छ होला मोटामोटी। खरबुजा पनि त्यही 1.5 बिघा जति हो। कति जतिको बेच्नुभयो? तपाईँको लगानी उठिसक्यो? लगानी उठेको छैन हजुर। छैन है? अनि स्थानीय निकाय स्थानीय सरकारबाट आएर यो हेरेर यसको क्षतिपूर्ति दिन सक्ने अथवा सरकारी निकायबाट हामी चाहिँ केही पहल गरिदिन्छौँ भन्ने केही तपाईसँग कोही आएर त्यस्तो केही कुराहरू भएको छ कि छैन? खै त्यो त मलाई त थाहा पनि भएन हजुर। काँक्रा फल्ने मुख्य सिजन सुरु भएदेखि नै लकडाउन सुरु भएपछि बजार बन्द भएका हुन्। जिल्लाको तरकारी बिक्री हुने मुख्य बजार बिर्तामोड र दमक हो। लकडाउनमा त्यहाँका कृषि थोक उपज पूर्ण रूपमा बन्द छ। विगतमा बारीमै काँक्रा र खरबुजा खरिद गर्न व्यापारी पुग्थे। लकडाउनले गर्दा उनीहरूले पनि उनीहरूलाई बजारसम्म जान सम्भव भएन। कति क्षेत्रफलमा लगाउनु भएको थियो काँक्रा र खरबुजा? हजुर 6 नम्बर भनेको कति छ क्षेत्रफल चाहिँ? कति बिघामा छ? हाम्रो लगभग 1.25 बिघामा छ। भनेको काँक्रा र खरबुजा दुईटै? काँक्रा त सबै खेरे गयो, पाकेर सबै नासे भयो। लगानी पनि उठेन। जति लगानी थियो त्यति पनि उठेन, सबै कुहेर गयो। खरबुजा पनि त्यस्तै भएको छ अहिलेसम्म। खरबुजा पनि बिक्री भएको स्थिति छैन? ए अहिले यहाँ त्यतिकै हामीले देख्दाखेरि पनि यहाँ खरबुजाहरू चाहिँ यत्रतत्र सबैतिर देख्न सकिन्छ। यो मुख्य कारण चाहिँ के हो यसले बजार नपाउनुको अहिलेको स्थितिमा? यो अहिलेको स्थितिमा अब गाउँ डुलाउँदा पनि गाउँमा पनि डुल्न दिँदैन, अब कोही लगेर यसो बजारमा घुमाएर बेच्दा पनि बेच्न दिँदैन। यसरी लकडाउन भएको महिना दिन बितिसकेको छ, तर कृषकले आफूले उत्पादन गरेको कृषिजन्य वस्तु बजारसम्म पुर्याउन नपाउँदा बगरमै कुहिएर खेर गएको अवस्थामा स्थानीय तहले बजारीकरणको विषयमा भने चासो देखाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, यो थियो जुन झापामा उत्पादित खरबुजा तथा काँक्रोहरू चाहिँ यतिखेर बारीमै कुहिरहेको अवस्था छ र बजारसम्म पुर्याउन नपाउँदाखेरि यतिखेर बारीमै जुन कुहिएका काँक्राहरू बारीमै छरिरहेको अवस्थामा जुन कृषकहरूको गुनासोसँग सम्बन्धित यो रिपोर्ट रहेको थियो। दर्शकवृन्द, पक्कै पनि जति पनि तरकारीहरू तथा फलफुलहरू यतिखेर उत्पादित छन् ती तरकारीहरू यतिखेर बारीमै कुहिरहेका छन् र उनीहरूले जति पनि लगानी गरेर जुन उत्पादित गरेको तरकारी बिक्री नहुँदाखेरि जुन कृषकहरू यतिखेर मारमा परिरहेको अवस्था छ भने उपभोक्ताहरूले महँगोमा तरकारी किनेर खानु पर्दाखेरि उपभोक्ताहरू पनि मारमा परिरहेका छन्। त्यसैगरी तेस्रो मुलुकबाट तरकारी तथा फलफुलहरू यतिखेर धमाधम रूपमा जुन आयात भइरहँदाखेरि त्यो तरकारी तथा फलफुलहरू जुन उपभोक्ताले किनेर खानुपर्छ, महँगोमा किनेर खानुपर्ने हुँदाखेरि यतिखेर कृषक तथा उपभोक्ताहरू दुवै मारमा परिरहेका छन् भने
जुन सम्बन्धित निकायबाट जुन नेपालमा उत्पादित कृषि उपजहरू बजारमा ल्याउनको लागि पहल नभएका कारणले गर्दाखेरि पनि यतिखेर जुन समस्या आइरहेको छ र उत्पादित तरकारीहरू बजारमा जति पनि आएका छन् ती जति पनि महँगोमा किनेर खानुपर्दा यतिखेर जुन उपभोक्ता लगायत कृषकहरू दुवै मारमा परिरहेका छन्। सरकारले लकडाउनका समयमा पनि भारत तथा तेस्रो मुलुकका खाद्यान्न तथा अन्य मालवाहक गाडीहरूलाई सावधानी अपनाएर भित्राउने अनुमति दिएको छ, तर महोत्तरीको मलीवाडा भेडामोड भन्सारमा भने भारतबाट भित्रिएका मालवाहक गाडी तथा गाडीसँगै आउने भारतीयहरूलाई थर्मल गनको परीक्षणका भरमा जुन थर्मल गनको परीक्षणका भरमा भित्रिन दिएको पाइएको छ। भारतबाट कोरोना भाइरस संक्रमणको जोखिम उच्च हुँदा पाउँदै पनि भन्सारमा कार्यरत कर्मचारीहरूलाई सामान्य पिपी पनि उपलब्ध नगराइएको गुनासो गरेका छन्। हेरौँ यो रिपोर्ट। भन्सार पे नहीं हुआ तो यहाँ पे नहीं कोई चीज नहीं हुआ, कोई जांच नहीं हुआ। हाँ कुछ नहीं हुआ, सैनिटाइज भी नहीं किया गया। कल है क्या लेके आए सर? तरबूज लेके आए। तरबूज लेके आए। यहाँ पर आने के बाद क्या क्या हुआ है भन्सार पे? भंसार कट रहा है, कल तो आए भंसार कट के, अब आज देखिए छोड़ता है क्या करता है। कोई जांच उच हुआ है कि नहीं? जांच तो हुआ है। यसरी बिना उचित परीक्षण गरी भित्रिँदा कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्सारमा कार्यरत कर्मचारीहरूको भनाइ छ। भन्सारमा कार्यरत कर्मचारीहरूलाई सरकार तथा स्थानीय तहबाट सुरक्षाका लागि कुनै उपकरण उपलब्ध नगराइएको खाद्य तथा गुण नियन्त्रण कार्यालय महोत्तरीका प्रमुख विपिन ठाकुरले गुनासो गर्नुभयो। खाद्य पदार्थहरू आउँदाखेरि चाहिँ अब खाद्य पदार्थ सङ्क्रमण हुने जुन एउटा अब भनौँ न त्यहाँबाट आउने वस्तुहरू जति पनि छ सङ्क्रमण हुने सम्भावना त्यहाँबाट पनि हुन्छ। र खाद्य पदार्थहरूको हकमा चाहिँ हामीसँग चाहिँ अब कोरोना टेस्ट गर्ने अथवा खाद्य पदार्थमा ती भाइरसहरू छ कि त्यस्तो हामीसँग चाहिँ त्यो परीक्षण गर्ने उपकरण छैन। तर हामीले चाहिँ आफ्नो सावधानी कोरोना भाइरस सम्बन्धी जनचेतना र रोकथाम तथा नियन्त्रण गर्न जलेश्वर नगरपालिकाले विगत करिब 1 महिनादेखि भन्सार कार्यालय अगाडि हेल्प डेस्क स्थापना गरिएको छ। सामान्य थर्मलगनले भारतीय गाडीका चालक र सहचालकहरूको ज्वरो नापेर भन्सार कार्यालयसम्म उनीहरू पुग्ने गरेका छन्। भन्सार कार्यालयका प्रमुखले भने नेपाल सरकारको नियम अनुसार नै चेक जाँच भइरहेको बताउनुभयो। यसलाई चाहिँ जोखिम नियन्त्रण नै गरिराखेको छौँ चाहिँ, तर पनि हामीलाई 100% चाहिँ फुल सेफ भनेर अझै पनि ढुक्क किन हुन सक्ने अवस्था छैन भने हेल्थ टेस्टमा गर्ने कर्मचारीले अहिलेसम्म आज पनि मैले प्रत्येक दिन म उसलाई सोध्छु तपाईँले पिपिई किन पाउनु भएन भन्दाखेरि उहाँले भन्नुहुन्छ म त नियत्था छु, मलाई कसैले चाहिँ त्यो पिपिई उपलब्ध गराउँदैन, म के गरौँ। वेल सेनिटाइजेसन गर्ला भनेपछि जनकपुरमा हामीले चाहिँ त्यहाँबाट चाहिँ लिएर आएर चाहिँ ट्याङ्की लिएर आएर चाहिँ हाम्रो कर्मचारीलाई ट्रेनिङ गराएर चाहिँ त्यो मालवस्तुमा र क्याबिनमा र यार्डको परिसरमा यार्ड भन्सारकोमा गाडी जहाँ राख्छ ड्राइभरहरूले त्यो प्रत्येक ठाउँमा चाहिँ हामीले चाहिँ ट्याङ्कीबाट चाहिँ छिटेर सेनिटाइजेसन गरिरहेका छौँ। भनेदेखि ब्लिचिङ पाउडरको हकमा चाहिँ हामीलाई चाहिँ धेरै ठाउँबाट चाहिँ प्रयास गर्दाखेरि लास्टमा महोत्तरी स्थित हाम्रो चाहिँ यो खानेपानी कार्यालयबाट चाहिँ हामीलाई ब्लिचिङ पाउडर पनि प्राप्त भएको छ र त्यो ब्लिचिङ पाउडर चाहिँ हामीले सेनिटाइजेसन नियमित रूपमा गरिरहेका छौँ। र सेनिटाइजेसन गरेको छ कि छैन भनेपछि चाहिँ त्यो कर्मचारीले मैले कोरोना भाइरस संक्रमणले अहिले विश्वलाई आक्रान्त बनाएको छ। यस्तो समय दक्षिण एसियामा कोरोना भाइरस द्रुत गतिमा फैलिरहेको छिमेकी मुलुकबाट आयातित सामग्रीहरूमा झन धेरै कडाई गर्न जरुरी छ, जसले गर्दा नेपालमा कोरोना संक्रमण नियन्त्रणका लागि धेरै टेवा पुर्याउन सक्छ। दर्शकवृन्द, यो थियो जुन भारतबाट आयातित तरकारीहरू जुन जति पनि सामानहरू अहिले आयात भइरहेका छन् र ती आयात गर्दाखेरि जुन पनि गाडीमा सवार जति पनि त्यो उसमा सवार व्यक्तिहरूले जति पनि त्यो तरकारी लिनको लागि तथा फलफुल लिनको लागि बाहिर गइरहेका छन् उनीहरूको परीक्षण राम्रोसँग नभएको गुनासो रहेको थियो। कोरोना सङ्कटमा अर्थतन्त्रमा आज हामीले विशेष गरी कोरोना भाइरसका कारण सरकारले आह्वान गरेको लकडाउनका कारण उत्पादित तरकारीले बजार नपाएपछि किसानका चिन्तित र सम्बन्धित निकायको पहल के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई अहिलेलाई यति नै।
छोटो ब्रेक हामी लिन्छौँ।